बेपत्ता पारिएका व्यक्तिहरूको सम्झनामा अन्तर्राष्ट्रिय बेपत्ता विरुद्धको दिवस मनाउने क्रमको सुरुवात ल्याटिन अमेरिकी राष्ट्र कोस्टारिकाबाट भएको हो। नेपालमा पनि माओवादी सशस्त्र द्वन्द्वपछि यो दिवस मनाउन थालिएको हो। दिवस भनेको उत्साह र उमङ्गको बेला मनाउनु पर्ने हो, तर 22 वर्षदेखि आफ्ना हराएका मान्छेको अत्तोपत्तो नहुनेहरूको लागि भने यो दिवसको छुट्टै महत्व रहेको बताउनुहुन्छ बेपत्ता परिवार समाजका संयोजक एकराज भण्डारी। दिवस वास्तवमा एउटा खुसीको क्षण भन्ने अर्थमा बुझ्दाखेरि पनि बेपत्ता पारिएको दिनलाई सम्झ्दाखेरि दुःख र पीडाको दिन हो, तर पनि उहाँको योगदानले देशमा एउटा परिवर्तन पक्कै आएको छ। ती बेपत्ता पारिएका व्यक्तिहरू जसरी गङ्गालाल धर्मभक्त दशरथ शुक्र शास्त्रीको दिनलाई हामी दिवस भन्छौँ, उहाँलाई झुन्ड्याएको दिनलाई सम्झेर पनि दिवस भन्ने गर्छौँ, किनभने त्यो योगदानको दिवस हो। त्यसै गरेर बेपत्ता योद्धाहरूको योगदानको लाई सम्झेर कदर गर्दै सम्मान गर्दै यो दिवसको रूपमा लिन सकिन्छ, त्यसरी हामीले लिने गर्छौँ। नेपालमा शान्ति सम्झौताको 8 वर्षपछि विक्रम सम्बत 2071 जारी भएको संक्रमणकालीन न्याय सम्बन्धी ऐनमा गम्भीर मानवाधिकार उल्लङ्घनका दोषीलाई आम माफी दिने प्रावधान राखिएपछि विवादमा तानिएको थियो। टीआरसी विधेयक लामो समय गिजुलिएर अन्ततः हालै संसदबाट पारित भए कानून समेत बनिसकेको छ। यसबाट आशा गर्ने ठाउँ प्रशस्त रहेको बेपत्ता व्यक्ति विपिन भण्डारीका बुबा एकराज भण्डारी बताउनुहुन्छ। थिए खास गरी युद्ध हाँक्ने नेता र युद्ध दबाउने ठाउँमा नेता दुवै पक्ष हो भने अहिले सरकारमा र प्रतिपक्षमा छन् भनेपछि यहाँ त कमी कमजोरी पनि छैन, त्यस्तो जेनेरेसन ग्यापको स्थिति पनि होइन। हालाकि यो कानुन त 10 वर्ष अगाडि आएको हो, दुईवटा आयोग बनिसके तर पनि हुन सकेन नि, कानुनको अभावले त होइन नि। तर पनि जे होस् राजनीतिक सहमति गरेर कानुन आएको हुनाले अब बन्ने आयोगले पनि राजनीतिक सहमतिकै आधारमा सरकारले आयोगलाई प्रशस्त फेसिलिट गर्ला, खास गरी स्रोत साधन उपलब्ध गराउला र त्यो खालको नेतृत्व पनि बनाएर आयोग बनाउला र आयोगले त्यो काम गर्ला भन्ने किसिमको आश चाहिँ परिवारले गरेको स्थिति छ। समाजले 2056 सालदेखि जति सक्दो छिटो बेपत्ता व्यक्तिहरूको अवस्था सार्वजनिक गर्नुपर्ने, बेपत्ता पारिएका व्यक्तिको योगदानको सम्मान र परिवारको लालन पालन राज्यले गर्नुपर्ने, दोषीलाई कानुन बमोजिम कारवाही गर्नुपर्ने लगायतको माग राख्दै आएको छ। लामो समयसम्म बेपत्ता व्यक्तिको अवस्था सार्वजनिक नहुँदा पीडित परिवारमा थप मनोवैज्ञानिक असर परेको देखिन्छ। बेपत्ता खोजबिन आयोगले बेपत्ता नागरिकको खोजीको लागि आवश्यक पूर्वाधार तयार गरे पनि खोजीको काम अघि बढ्न सकेको छैन। विक्रम सम्बत 2063 मङ्सिर 5 गते भएको विस्तृत शान्ति सम्झौतामा सम्झौता लागू भएको 60 दिनभित्र सूचना सार्वजनिक गरी परिवारजनलाई बेपत्ता नागरिकको बारेमा जानकारी गराउने भनी गरिएको प्रतिबद्धता 18 वर्षसम्म पनि कागजी प्रतिबद्धतामै सीमित छ। इमेज समाचारका लागि क्यामेरा पर्सन दिलीप पोखरेलका साथमा ग्रेशमा राज भण्डारी।